के तपाईको दाँत किराले खाएको छ? तपाईको गिजा सुन्निएर रगत आउने गर्छ? तपाईको दाँत बाङ्गो टेढो भएको छ? तपाईको दाँत पहेँलो भएको छ? तपाईको सास गनाउने समस्या छ? तपाईको दाँत हल्लिएर समस्या दिइरहेको छ? के तपाईँ दाँत प्रत्यारोपण गर्न चाहनुहुन्छ? यदि तपाईलाई यस्ता समस्याले सताइरहेको छ भने यसको समाधान हामी गर्नेछौँ कार्यक्रम डेन्टल एक्सपर्टमा। हरेक शनिबार बेलुका 6:30 देखि 7:30 बजेसम्म, पुनः प्रसारण आइतबार बिहान 11 बजे। यस कार्यक्रमका प्रायोजक डेन्टल प्याराडाइज प्राइभेट लिमिटेड, ओम सतिया 4, बसन्तपुर, भैरहवाल, जहाँ तपाईँ दाँत सम्बन्धी सम्पूर्ण समस्याको समाधान पाउन सक्नुहुनेछ। नमस्कार दर्शक वृन्द, यतिखेर हेर्दै हुनुहुन्छ भैरहवा सञ्चार गृहद्वारा सञ्चालित भैरहवा टेलिभिजनमा कार्यक्रम डेन्टल एक्सपर्ट, जुन हरेक शनिबार बेलुका 6:30 देखि 7:30 बजेसम्म करिब करिब 1 घण्टा हामीलाई हेर्न सक्नुहुन्छ। र यस कार्यक्रममा हामीले फरक फरक विषयका फरक फरक विशेषज्ञहरूसँग कुराकानी गर्दै आइरहेका छौँ, जसलाई स्पोन्सर गरेको छ डेन्टल प्याराडाइज प्राइभेट लिमिटेड, जुन ओम सतिया 4, बसन्तपुर, भैरहवामा अवस्थित छ। यदि तपाईँलाई कुनै पनि दाँतको समस्याले सताइरहेको छ भने डेन्टल प्याराडाइजलाई सम्झिनुहोला। र आजको यस श्रृङ्खलामा हामीले युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा डिपार्टमेन्ट अफ ओरल एन्ड मेक्जिलोफेसियल सर्जरीमा 5 वर्षदेखि एज अ कन्सल्टेन्ट काम गर्दै आउनुभएको डाक्टर रबिस मिश्रसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग हामीले दाँतका समस्याका बारेमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब हजुरलाई कार्यक्रममा। नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम धेरै सन्चै छु। केसमा व्यस्त हुनुहुन्छ आजभोलि? आजभोलि अहिले हामी मेडिकल कलेजकै उसमा व्यस्त छौँ। हाम्रो अहिले दिनचर्या नै ओपिडी र ओटीहरू आइरहेछन् फाटाफुट्टा, जसले गर्दा हामी त्यसमै अहिले दिनभरि अनि अनलाइन क्लासेसहरू स्टुडेन्टको चलिरहेछ, अनि त्यसमा पनि हामी बिजी छौँ। हजुर, ओपिडी खुल्लै छ, गइराख्नु भएको छ है? हजुर, नियमित रूपमा ओपिडी हाम्रो सञ्चालनमा छ। हजुर हजुर, जस्तो यतिखेर चाहिँ यो जुन कोरोनाको महामारी चलिरहेको बेलामा होइन, हामीले सर्वसाधारणहरूलाई चाहिँ कुनै पनि इमर्जेन्सी नभएसम्म हस्पिटलसम्म नआउनुहोस् भनेर पटक पटक भनिरहेका छौँ कि है। अब यतिखेर चाहिँ हजुरको विभागमा ओरल एन्ड मेक्जिलोफेसियल सर्जरीमा कस्ता कस्ता बिरामीले चाहिँ कुन समस्यालाई चाहिँ यो मलाई इमर्जेन्सी ट्रिटमेन्ट गर्नको लागि म हस्पिटल आउनुपर्छ अथवा होइन मैले यो घरमै समाधान गर्नुपर्छ भनेर बुझ्ने त? अहिलेको टाइममा सबभन्दा बढी चाहिँ के भइरहेछ भने धेरैजसो आउने बिरामीहरू चाहिँ दाँत दुखेर छन्। दाँत दुखेर अनि औषधि नजिककोमा गएर औषधि खाँदै बस्दै गरेका बिरामीहरू लास्टमा एकदम खप्नै नसकेपछि अनि त्यसपछि उनीहरू आइपुग्छन्। अहिले मैले दिनु पनि फोन पनि रिसिभ गर्छु, मैले चिनेको जानेको पेसेन्टबाट मलाई दाँत दुख्यो के गरौँ भनेर। अनि मैले चाहिँ नर्मली आउनुहोस् तपाईँहरू यहीँ आएर अनि हेरौँ अनि के गर्ने भनेर। अनि धेरैजसो दाँत अनि अलिक एक्सट्रिममा गएपछि, अलिकति पछि गएपछि धेरैजसो के हुन्छ भने औषधि खाएर निको नभएपछि एकैपटक सुन्नेर मुख बन्द भएर अनि इमर्जेन्सीमा आइपुग्छन्, अनि भर्ना गरेर उपचार गरेर अनि हामी फेरि निको पारेर पठाउने गरेका छौँ। हजुर हजुर, भनेपछि बिरामीको फ्लो पनि छ है अहिले? हजुर। जस्तो बिरामीहरूलाई चाहिँ कस्तो हुन्छ भने होइन, सानो समस्या पनि मलाई यो ठुलै रोग लाग्यो कि भन्ने खालको जस्तो मिसकन्सेप्सन पनि हुन्छ। जस्तो कसरी थाहा पाउने त हाम्रो सर्वसाधारणले चाहिँ होइन म यो रोगलाई चाहिँ घरमै निको पार्न सक्छु? कस्तो कस्तो समस्यालाई चाहिँ हामीले सामान्य रूपमा लिने? जस्तो अब मुख सुन्नाएर आउँछन् भन्नुभयो, त्यो एज अ इमर्जेन्सी भयो त्यो होइन। अब कुन कुन समस्यालाई चाहिँ हामीले नर्मल कुरा हो यो भनेर? पहिला त हामीले बुझ्नुपर्छ कि हाम्रो दाँत आउने उमेर कहिलेसम्म हो। सबभन्दा बढी समस्या आउने भनेको कि त दाँत किरा लागेको छ, किरा लागेको छ भने एकैपटक दुख्ने चाहिँ हुन्न। बिरामीले पटक पटक चाहिँ एउटा घन्टी जस्तो बजिरहेको हुन्छ क्या, सुरुमा अलिक सिरिङ सिरिङ हुने, त्यसपछि अलिकति दुखाइ बढ्दै जाने। त्यो समयमै आइडेन्टिफाई गरेर त्यसलाई गरेर बिरामीले आइडेन्टिफाई गरेर समयमै पुग्यो भने चाहिँ उपचार साम्य तरिकाले हुन्छ। तर पनि हाम्रो अहिले पहुँचभन्दा टाढा, मान्छेसँग पैसाको कमाइ पनि अलिकति कम हुन्छन् मान्छेहरूसँग, अनि औषधि खाँदै अनि औषधिको पसलले पनि औषधि नदुख्ने दिँदै बस्छन्, अनि लास्टमा चाहिँ ठुलो समस्या लिएर आउँछन्। अनि त्यतिखेर चाहिँ खर्च पनि ठुलो हुने, हस्पिटलमा भर्ना गर्नुपर्ने बिरामीलाई, अनि त्यसपछि हाम्रो दाँत निकाल्न पनि यति खर्च आयो भन्ने कुराहरू आउँछन्। त्यही भएर दाँत थोरै दुख्या छ भने या दाँत आउने बेलामा बुद्धि बङ्गारा जसरी के हुन्छ भने नर्मली धेरैजसो बिरामीहरू बुद्धि बङ्गारा 17 देखि 27 वर्षको उमेर चाहिँ हाम्रो बुद्धि बङ्गारा आउने उमेर हो। त्यतिखेर चाहिँ दुखेर आउँछन्। एकपटक दुख्यो भने आति नै पर्दैन, 1-2 पटक मन तातो उम्रिने बेलामा पनि दुख्छ। त्यही भएर मन तातो पानीमा नुन राखेर
दिनमै कुल्ला गर्ने या घरमै सिटामोल ट्याब्लेट जहाँ पनि पाइन्छ तर पनि दुखाइ कम भएन भने अनि डक्टरलाई समयमै भेट्नु पर्यो, न कि औषधि खाएर बसेर नि लास्टमा चाहिँ आइपुग्ने। त्यो चाहिँ एउटा हुनु पर्यो। र मुखभित्र कुनै पनि घाउ खटिरा आउनु स्वाभाविक हो, तर कुनै पनि घाउ खटिरा 3 हप्तादेखि 4 हप्ताभन्दा बढी एकै ठाउँमा बसिरहेछ भने चाँडै आएर डाक्टर साहबसँग सल्लाह लिएको राम्रो। हजुर हजुर, जस्तो फोनबाट पनि परामर्श दिन सक्नुभयो होइन हजुर, जस्तो समस्याहरूलाई। जस्तो अब तपाईँको विभागमै जाम होइन हामी, अब हजुरले काम गर्ने उसमै कुराकानी गरौँ। जस्तो त्यसमा चाहिँ दाँत उखाल्ने कुरालाई चाहिँ अब नर्मली बुझ्दा हामीले दाँत उखाल्नको लागि भनेर बुझ्छौँ होइन। त्यसमा चाहिँ हामीले सुन्नमा आयो अनुसार जस्तो यति यो प्रोग्राम सुरु गर्नुभन्दा अगाडि पनि हामीले कस्तो कस्तो समस्यालाई चाहिँ सर्वसाधारणहरूले चाहिँ खोज्नु भएको छ, त्यसको सल्युसन खोज्नु भएको छ भन्ने कुरा पनि बुझेका थियौँ होइन। के पाइयो भने बुढाबुढीहरू दाँत हल्लेर निकाल्नको लागि चाहिँ हस्पिटलसम्म जान्छौँ हामी होइन, तर डाक्टर साहबहरूले चाहिँ मेडिसिन औषधि लेखिदिनु भयो अनि 2-3 दिनपछि आउनु भनेर फेरि पठाइदिनु भयो भन्ने कुराहरूले चाहिँ भन्नुभयो कि धेरैजनाले गएकै दिन निकालिदिएको भइहाल्थ्यो नि, दुःख पाइयो भन्नुहुन्छ कि। जस्तो त्यसलाई चाहिँ क्लियर पारिदिनु भयो हजुरले, जस्तो कुन कन्डिसनमा चाहिँ हामीले दाँत निकाल्ने, कुन कन्डिसनमा चाहिँ ननिकाल्ने। म कहिलेकाहीँ प्राइभेट क्लिनिकमा पनि यही गुनासो म पेसेन्टहरूको आउँछु, मेडिकल कलेज गयो त्यहाँनिर औषधि दिन्छन् गर्दैनन्, तर प्राइभेट होस् या मेडिकल कलेज जहाँ पनि एउटै प्रोटोकल मान्छेले फलो गर्ने हो। जति हाम्रो एज बढ्दै जान्छ, नर्मली हजुरले भन्नु पनि बुढाबुढीहरू आउँछन् अनि त्यसपछि हामीले औषधि दिएर पठाउँछन्, अनि पछि एज बढ्दै गएपछि के हुन्छ नि मान्छे वयस्क जस्तो हुँदैन के, रोगहरू चाहिँ बढ्दै जान्छन्। प्रेसर, चिनी रोग, कसैलाई दमको हुन्छ, कसैलाई मुटुको समस्या हुन्छ, अनि धेरै औषधिहरू खाइरहेको हुन्छन्, थाइरोइडको समस्या हुन्छ। अनि त्यस्तो केसमा के हुन्छ नि बिरामीहरू आउनुभयो, उहाँहरू दाँत निकाल्न आउनु, उहाँहरूको लागि दाँत चाहिँ एकदम सिम्पल कुरा हुन्छ, तर हामीले मेडिकल कन्डिसन्स उहाँलाई अरू के रोगहरू छ त एसोसिएटेड र त्योसँग हुने कुनै कम्प्लिकेसन्सहरू छ भने पहिला हामीले त्यसलाई चाहिँ उजागर गरिदिनु पर्ने हुन्छ। त्यही भएर हामी के गर्छौँ भने कुनै पनि बिरामी दाँत निकाल्न आयो भने अनि हामीले हेर्छौँ एकदमै सुन्नेको छ, एकदम दुखेको छ भने हामी पहिला चाहिँ के हुन्छ भने इन्फेक्सन भएको केसमा हामी दाँत निकाल्दैनौँ, पहिला हामी एन्टिबायोटिक दिएर त्यसलाई कम गराउने अनि बल्ल हामी दाँत निकाल्ने। या त कुनै मेडिकल कन्डिसन छ, कुनै औषधि खाइरहनु भएको छ भने हामी के गर्छौँ भने मेडिकल कहाँबाट औषधि खाइरहनु भएको छ, कुन डाक्टर साहबको अन्डरमा खाइरहनुहुन्छ, पहिला उहाँसँग एउटा क्लियरेन्स लिउँ, उहाँसँग सल्लाह लिउँ र त्यसपछि हामी अगाडि बढ्ने भनेर हामी पेसेन्टलाई त्यसरी सल्लाह दिने गर्छौँ। किनकि भोलिको दिनमा त्यो दाँत निकालियो भने बिरामीलाई नै असर। 1-2वटा घटनाहरू हामी घटेको देखेका छौँ, दाँत निकाल्यो रगत धेरै बगेर बिरामी मऱ्यो भनेर न्युजमा आइरहेको हुन्छ। त्यो भनेको एकदमै प्रेसर हाई भएको बिरामी दाँत निकाल्न आउनुभयो, डाक्टर साहबले पनि निकालिदिनु भयो, उहाँले पनि कर गर्नुभयो, ल पछि घर जानुभयो, ब्लिडिङ कन्टिन्युअस भएर बिरामी प्रेसर फल भएर बिरामी मरेको भनेपछि कहिले पनि डाक्टरले सल्लाह दिँदाखेरि बिरामीलाई आलटाल गर्ने होइन कि उहाँकै भलोको लागि गर्नु छ भने बिरामीले बुझिदिनु पर्ने हुन्छ। हजुर हजुर, सो धेरैजनालाई थाहा छैन कि यो कुरा है, एकदमै कमन जस्तो यो कुरा चाहिँ धेरैजनाले भन्नुहुन्छ कि। त्यही भएर हामीले मेडिकल कलेजको हाम्रो ओपिडीको अगाडि हामीले एउटा चार्ट राखिदिएका छौँ, हजुरहरूकोमा यो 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 समस्या छ कि छैन, दम छ कि छैन, यो छ कि छैन। कति बिरामी त मैले यति पनि भेटेको छु कि मान्छेले 10 ठाउँबाट रिफर गर्दै आउँछ, होइन निकाल्न मिल्दैन अनि लुकाइदिन्छन् रोग, तर त्यो लुकाएर डक्टरलाई गाह्रो हुने होइन कि बिरामी र बिरामीकै आफन्तलाई नै गाह्रो हुने हो। त्यही भएर म कुनै पनि बिरामीलाई चाहिँ म सबैलाई अनुरोध गर्छु आफूमा भएको रोग चाहिँ नलुकाउने, डक्टरलाई नलुकाउने अनि उहाँको सल्लाह अनुसार नै अगाडि बढ्नु पर्यो, हतार गरेर चाहिँ हुँदैन है। जहाँसम्म हाम्रो दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ बुझ्नुभयो होला यो कुरा है। जस्तो दाँत निकालेपछि पनि एकदमै धेरै समस्याहरू आउँछ रे भनेर हामीले सुन्छौँ, कतिजना चाहिँ मुख गनायो अथवा खानेकुराहरू अड्क्यो, दाँत निकालिसक्यो किनभने धेरै समस्या भयो भनेर दाँत निकाल्नुहुन्छ, दाँत निकालेपछि पनि अझै समस्या भयो भने खासमा हामीले त्यो त कम्प्लिट रूपमा कन्ट्रोल गरे जस्तो त भएन है। त्यसलाई चाहिँ बिरामीहरूले अर्कै तरिकाले लिइदिनुहुन्छ कि अब त्यसमा कसको फल्ट हो के हो भन्ने कुराहरू उहाँहरूलाई थाहा हुँदैन, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ? दाँत निकालेपछि त समस्या हुन्छ नै, दाँतको कामै हो खाना चपाउने, दाँत निकाल्यो खाना चपाउन सकिएन भने त मान्छे अल्टिमेटली डिप्रेसनमा जाने हो। ल मलाई त अर्को कुरा के हुन्छ भने हजुरको दाँत निकालिसकेपछि त्यो खाली ठाउँ हुन्छ र जति जति एज बढ्छ हाम्रो गिजाहरू अलिअलि तल जाँदै गर्दाखेरि के हुन्छ भने खानेकुरा अड्किने प्रबल सम्भावनाहरू हुन्छ र खानेकुरा ब्रस गर्दा राम्ररी निस्किन सकेन भने मुख गनाउने समस्याहरू आउने
अनि हजुरको गिजाबाट रगतहरू आउने त्यो समस्याहरू चाहिँ हुन्छ नै। त्यही भएर दाँत निकालिसकेपछि त हामीले बिरामीलाई क्लियर कट भन्छौँ कि हजुरको यो घाउ सुकिसकेपछि हजुरले दाँत चाहिँ हाल्नुहोस्, हजुरमा फिट हुने दाँत हाल्नुहोस्। त्यो निकाल्न मिल्ने पनि हुन्छ, त्यो ननिकाल्न मिल्ने फिक्स दाँत पनि हुन्छ र अहिलेको एडभान्स भनेको इम्प्लान्ट आइसकेको छ जुन डाइरेक्ट प्रत्यारोपण गर्ने, त्यस्तो दाँतहरू पनि हाल्न मिल्छ। आफूले कुन सजिलो हुन्छ र हजुरलाई कुन फिट हुन्छ त्यो अनुसारले चुज गर्नुहोस् भनेर हामीले गर्ने गरेका छौँ। हजुर, भनेपछि डक्टरले भनेको कुराहरू राम्रोसँग सुन्न पर्यो है, बिरामीहरूले पनि त्यही फलो गर्नु पर्यो, के इन्स्ट्रक्सन्सहरू लिनुपर्छ होइन। जस्तो अब हामी तपाईँकै विभागकै कुराहरू धेरै गरिरहेको छौँ आज होइन। अब हजुरकोमा चाहिँ जनरली मान्छेहरूले दाँत निकाल्न जाने विभाग भनेर बुझ्नुहुन्छ, तर त्यसमा धेरै चिजहरू छ जहाँसम्म हामीले सुन्नमा आएका छौँ होइन। जस्तो अरू के कामहरूमा चाहिँ के कुराहरूमा चाहिँ धेरै प्राथमिकता दिनुहुन्छ हजुरहरूले, त्यो कुरा पनि खुलाइदिनुहोस् न हामीलाई। हामीले धेरै जसो हाम्रोमा आउने बिरामीहरू चाहिँ एउटा सामान्य बचाउन नमिल्ने दाँतहरू आउने हो, जुन कि जरेसम्म उपचार गरेर या भरेर दाँत बचाउनै मिल्दैन भने त्यो चाहिँ निकाल्न आउने हो। त्यो सँगसँगै सबभन्दा बढी आउने भनेको बुद्धिबङ्गारा सबभन्दा पछि आउने दाँत भएकोले गर्दा त्यहाँ कति ठाउँ छ बुद्धिबङ्गारा आउने त्यसमा डिपेन्ड गर्छ। कसैको केही थाहै नपाइकन दाँत आइपुग्छ बुद्धिबङ्गारा, उसले मलाई त थाहा नै भएन मेरो बुद्धिबङ्गारा आयो भनेर भन्छन्। कतिलाई चाहिँ एकदम दुःख गरेर आउँछ, अनि त्यस्तो केसमा चाहिँ कहिलेकाहीँ हड्डी काटेर दाँत निकाल्नु पर्ने हुन्छ। हामीले बिरामीलाई हड्डी काटेर दाँत निकाल्नु पर्दाखेरि बिरामीहरू अलिकति आत्तिन्छ, झस्किन्छन् कि ओहो हड्डी काट्ने, अनि बिरामीले सम्झाउनु पर्छ हजुरको दाँत यस्तो यस्तो छ, बाङ्गो छ। त्यसलाई चाहिँ हामीले के गर्छौँ भने दाँत हड्डी काट्ने होइन कि दाँतको वरपरको हड्डी जुन हामी अलिकति काट्छौँ त्यो सजिलो बनाउनलाई मात्रै हो, जुन हजुरलाई पनि सजिलो हुन्छ नि हामीलाई पनि सजिलो हुन्छ। अनि त्यो भयो दाँत निकाल्ने। त्यसपछि अरू बिरामीहरू आउने भनेको हाम्रोमा धेरै जसो केसहरू अब अहिलेको यो हाम्रो सहरीकरण धेरै भएकोले गर्दा धेरै जसो एक्सिडेन्ट केसहरू आउने गर्छन्। एक्सिडेन्टमा अब यो फेसमा चोटपटकमा अब नर्मली हामीले यसरी छुट्याउँछौँ, यो छाला या मासु काटेको र हड्डी टुटेको। अब त्यो त्यसरी गरेर कति टाका लाउने केसहरू मात्रै हुन्छन्, कति हड्डी भाँचेर हुन्छन् जसलाई हामीले भर्ना गरेर त्यो अनुसारले हामीले त्यसलाई प्लेटिङ गर्ने अनि हड्डीलाई फिक्स गर्ने गर्छौँ। त्यसपछि त्यो लगत्तै अरू मैले अघि नै भनिसकेको थिएँ दाँतले गर्दा इन्फेक्सन हुने अनि त्यस्तोहरू भयो। त्यसपछि ट्युमरहरू धेरै प्रकारका हजारौँ किसिमका ट्युमर छन् जुन हाम्रो यो बङ्गाराहरूमा हुने गरेका छन्। अनि त्यो ट्युमरहरू लिएर पनि बिरामीहरू कतिले थाहा नै पाउँदैन। ट्युमर भन्ने कुरा यस्तो कुरा हो कि मान्छेलाई नदुखिकन मान्छे आउने हाम्रो बानी छैन। अलिअलि सुनेको छ भने यो आफै होला भनेर मान्छेले घरेलु उपचारमै हो, लास्टमा जब त्यो ठुलो हुँदै जान्छ अनि बिरामी आइपुग्छ। अनि त्यस्तो अनि पछि गएर एक्सरे गरेर हेर्दाखेरि यो त धेरै ठुलो भइसकेको छ भनेर लास्टमा चाहिँ सर्जरी गरेरै निकाल्नुपर्ने स्थिति आउँछ। अनि अर्को भनेको यो जुन हाम्रो एरियामा धेरै धुम्रपान सुर्ती सेवन अनि यिनीहरूले अनि खैनी चुरोट यिनीहरू धेरै भएकोले गर्दा धेरै जसो क्यान्सरहरू केसहरू पनि हामीले स्क्रिनिङ गरिरहेछौँ दिन प्रतिदिन। अनि क्यान्सर हामी भर्खरै हाम्रोमा हस्पिटलमा क्यान्सर पनि सुरु भयो, हामीले 3-4वटा केस पनि गऱ्यौँ बिचमा। र कुनै एडभान्स स्टेजको छ भने हामी भरतपुर बिरामीलाई डायग्नोसिस गरेर अनि भरतपुर हामीले सबै दिएर डकुमेन्ट्सहरू अनि भरतपुर हामीले यो ठाउँमा जानुहोस् फलान डक्टरकोमा जानुहोस् भनेर रिफर गर्ने गरेका छौँ। त्यो सँगसँगै अरू पनि अब एस्थेटिकको कस्मेटिक सर्जरीहरूको कुरा पनि आउँछ, जुन कि दागहरू भयो, कानको लोतेहरू धेरै आउँछन् कि मेरो कान सिलाइदिनु पर्यो, अनि त्योहरू पनि हामी दिन रूपमै हाम्रो भइरहेछ। अनि अरू पनि धेरै थुप्रै कामहरू छ जुन कि विश्लेषण गर्न सकिन्न, त्यति धेरै कामहरू छन्। अब हाम्रोमा चाहिँ नर्मल रूपमा चाहिँ यो बिरामीहरू आउने गरेका छन्। नर्मली यो समस्याहरू लिएर चाहिँ आउनुहुन्छ है। जस्तो एक्सिडेन्टको कुरा गर्नुभयो हजुरले होइन, अब यो एक्सिडेन्टको केसहरूमा चाहिँ अब कतिजनालाई चाहिँ जहाँ एक्सिडेन्ट भयो त्यो ठाउँबाट हस्पिटलसम्म पुग्नलाई चाहिँ समय लाग्छ होइन, हस्पिटलसम्म जान समय लाग्छ उहाँहरूलाई। त्यो बेलामा जस्तो ब्लिडिङहरू भइरहेको हुन्छ, रगत बगिरहेको हुन्छ होइन, त्यो बेलामा चाहिँ आफूले कसरी आफ्नो सेल्फ केयर गर्ने, सेल्फ म्यानेजमेन्ट चाहिँ हामीले कसरी गर्ने? धेरै राम्रो क्वेसन गरिदिनु भयो। एक्सिडेन्ट भएपछि पहिला त कुरा के हुन्छ भने हामीलाई नजिकको कुन नर्सिङ होम हो पहिला हामीले उसलाई टार्गेट गरेर त्यहाँ पुर्याउनुपर्छ। किनकि सबभन्दा एक्सिडेन्ट केसमा दुईवटा कुराले मात्रै हो बिरामीको ज्यान जाने। एउटा भनेको टाउकोमा चोटपटक लागेको छ, त्यसले गर्दा रगतहरू जम्यो भने बिरामीसँग धेरै टाइम हुँदैन, बिरामी एक्सपायर हुने चान्स बढी हुन्छ। अर्को भनेको हड्डी भाँच्यो, फेसको हड्डी सँगसँगै हात खुट्टाको हड्डी पनि
भाँच्या छ, पोलिट्रोमा भन्छौँ हामी, करनको हड्डी पनि भाँच्या छ, त्यस्तो केसमा के हुन्छ नि ब्लिडिङहरू बढी भइरहेको हुन्छ अनि रगत धेरै गएपछि अनि बिरामीको ज्यान जाने हो। यो दुईटा कारण हो जुन ज्यान भनेपछि फ्र्याक्चरहरू बढी छ भनेपछि चाँडै बिरामीलाई कुन नर्सिङ होममा हुन्छ कहाँ गएर पहिला त्यहाँनिर जति ब्लड बगेको छ त्यसको रिप्लेसमेन्टमा पहिला हामी भन्छौँ नि सलाइन पानी चढाउने, त्यो चाहिँ हामीले चाँडै दिनुपर्ने हुन्छ त्यो सलाइन पानी। त्यसपछि सिटी स्क्यानहरू गरेर त्यसपछि त्यहाँबाट प्राइमरी ट्रिटमेन्ट गरिसकेपछि अनि बिरामी अलि स्टेबल भएपछि अनि त्यसपछि जहाँनिर बेटर ट्रिटमेन्ट हुन्छ त्यो ठाउँमा हामीले जानुपर्ने हुन्छ। यो होइन कि एक्सिडेन्ट भयो यहाँ काठमाडौँमा राम्रो ट्रिटमेन्ट हुन्छ भने काठमाडौँ लग्ने, त्यो टाइम ल्याग चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ एक्सिडेन्ट केसलाई, त्यो चाहिँ ध्यान दिनु पऱ्यो। र जहिले पनि एक्सिडेन्ट हुँदाखेरि आजकल त यो विदेशमा त एकदम म्यान्डेटरी नै भइसकेको छ, एक्सिडेन्ट भइसकेपछि सबभन्दा बढी समस्या चाहिँ यो रिडको हड्डीमा हुने हो कि यो भाँचिने डर चाहिँ एकदम हुन्छ किनकि त्यो जुन फ्रन्ट कोलाइजन हुन्छ नि जुन यो अगाडि र भेहिकल्सहरूको त्यसले गर्दा रिड, त्यसमा चाहिँ केही गर्नु पर्दैन। एउटा चाहिँ कुनै पनि मेडिसिन पसलमा घाँटीमा लाउने सफ्ट कलर भन्छ क्या, त्यो एटलिस्ट बिरामीलाई लगाइदियो भने त्यसले के हुन्छ भने अलिकति यो मुभमेन्ट चाहिँ रोकिदिन्छ, त्यसले पनि बिरामीलाई धेरै दीर्घकालीन जुन असर गर्ने समस्या छ नि त्यो पनि रोकिदिन्छ क्या। तिनीहरू चाहिँ गर्न सक्यो हामीले प्राइमेरी केयरमा। जस्तो यो जुन हड्डीहरू भाँचिने कुराहरू छ नि, जस्तो हड्डीहरू भाँचिँदा पनि समयमै हस्पिटल पुगेर त्यसलाई एडजस्ट गर्नुमा र केही समयपछि गर्नुमा केही फरक पाउँछौँ होला हामीले? यो कस्तो टाइपको चोटपटक हो भन्ने कुरामा डिपेन्ड गर्छ। कुनै चोटपटक सामान्य हुन्छ जुन कि अलि पछि जाँदा पनि केही फरक पर्दैन, सामान्य काट्या छ रगत त्यस्तो आएको छैन, अलिकति प्रेसर लगाएपछि रगतहरू रोक्या छ भने त्यस्तो आत्तिनु पर्ने छैन। तर कुनै पनि केस एक्सिडेन्ट भयो बिरामीलाई रिकरेन्ट एकपटक दुईपटक भोमिटहरू भइरहेछ, भोमिटमा ब्लड देखियो अनि त्यसपछि बिरामीलाई सास फेर्न गाह्रो भइरहेछ, बिरामीलाई रगत जस्तो अब मुखमा चोट लाग्यो, मुखमा चोट लागेपछि दाँतहरू पस्किने गरेर यो हाम्रो सास लिने नलीहरूमा गएर अड्किने अनि त्यस्तो केसहरूमा सासहरू रोकिएपछि बिरामीहरूको मृत्यु हुने चान्स हुन्छ। भनेपछि हामीले आइडेन्टिफाई गर्नुपर्छ बिरामीको सिभियरिटी कस्तो छ, बिरामी एकदम कन्सियस छ, बोलिरहेछ, मान्छे चिनिरहेछ, बिरामीलाई त्यस्तो रगत सगत सास लिन गाह्रो भइरहेको छैन, बिरामी छ भने बिरामीलाई एकछिन टाइम लिएर पनि पुर्याउँदा केही फरक पर्दैन। तर त्यो आइडेन्टिफिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट। त्यही भएर म चाहिँ के भन्छु भने कहिले पनि ठुलै हस्पिटलमा लग्नुपर्छ भन्ने छैन, पहिला नजिकको नर्सिङ होम जहाँनिर एउटा हेल्थ प्रोफेसनल कोही होस्, एकजना डक्टर मेडिकल अफिसर भएको नर्सिङ होममा लगेर त्यहाँ प्राइमेरी सर्वे गराएर प्राथमिक उपचार गराएर अनि बल्ल लग्दा राम्रो। निकै फाइदाजनक कुराकानीहरू गरिरहेको छौँ हामीले डाक्टर साहब है। लगभग हामी कार्यक्रमको अन्तिमतिरै आइरहेछौँ। जस्तो बिरामीहरूले चाहिँ अर्को एउटा समस्या पनि छ कि है, चोटपटक लगाएपछि घाउमा टाका लगाउँछौँ किनभने हामीले त फर्स्टमा हेर्ने भनेको मान्छेको अनुहारमै जान्छ हाम्रो आँखा है। अब फेसमा कुनै पनि चोट लाग्छ टाका लाउनु भएको छ भने झन् दाग बस्यो भन्नुहुन्छ कि, दाग बस्यो नराम्रो देखियो भन्नुहुन्छ, त्यस्तो केही छ दाग नबसाल्ने केही गर्न सक्छौँ हामीले? यो एकदमै डेली मैले पाउने बिरामी चाहिँ होइन जहिले त्यही हो, दाग बस्नु हुँदैन डाक्टर साहब, हजुरकोमा आएकै दाग नबसोस् भनेर हो। म सबै श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो एउटा कुरा त सबैले बुझ्नुपर्छ, यो दाग भन्ने कुरा तपाईँको र मेरो त्यति नै काटिनु भनेको हजुरकोमा दाग बस्ने र मेरोमा फरक हुनसक्छ। त्यो मेरो शरीरले त्यो दागलाई कसरी लिन्छ र हजुरको शरीरले कसरी लिन्छ भन्ने कुरामा डिपेन्ड गर्छ। एउटै काट्या छ र जहिले पनि मैले बिरामीलाई चाहिँ होइन हजुरकोमा दागै बस्दैन भनेर भन्दिनँ, हाम्रो काम हो कमभन्दा कम दाग बसियोस् भन्ने कुरा, त्यसलाई हामीले ध्यानमा दिन्छौँ। किनभने एउटा सिसाले एउटा चक्कु धारिलो चक्कुले काटेको घाउ र एउटा रोडमा खसेर रगरेर छालेहरू उकेको घाउमा फरक पर्छ, त्यसले पनि दागमा असर पार्छ। एउटा सिसाले एउटा चक्कुले काटेको धारिलो घाउ एक ठाउँमा छ भने त्यसलाई टाँका लाउँदाखेरि एकदम कम दाग पर्ने चान्स हुन्छ भने जुन रगरेको जिगज्याग काटेको घाउहरू जुन हुन्छ त्यसमा दाग बस्ने चान्स बढी हुन्छ। दाग बसे अनि मैले बिरामीलाई चाहिँ नर्मली के भन्न चाहन्छु भने दाग बसिसकेपछि त्यहाँ धेरै थुप्रो उपायहरू छन् पछि गएर हामीले दागले कम गर्न सक्ने। दाग बसिसकेपछि हामी केही दिनपछि मलमहरू दिन्छौँ दाग कम गर्ने, भएन भने इन्जेक्सनहरू लगाएर दागलाई कम गर्न सकिन्छ, भएन भने हामीले दागलाई कति लास्टमा 6 महिना 1 वर्ष कुर्छौँ, एउटा
एउटा म्याच्योर भइसकेपछि दाग अनि हामीले त्यसलाई के गर्छौँ भने काटेर हटाएर फेरि राम्रो तरिकाले सिलाइदिन्छौँ। त्यो एउटा गर्न सकिन्छ। अहिले नयाँ प्रविधि आएको छ डर्मा अब्रेजन भन्ने, जुन कि हामीले के गर्छौँ भने दागलाई मसिनो धारिलो उसले चाहिँ हामी बिस्तारै मेसिनले रगडेर त्यसलाई हटाउने गर्छौँ। त्यही भएर दाग निकाल्ने धेरै डिफ्रेन्ट विधिहरू छन् जुन हामी हजुर गर्न सक्छौँ। त्यो हजुर हजुर। जस्तो अर्को एउटा कुरा हामीलाई सुन्नमा आएको है, धेरै टाढा टाढाको बिरामीहरू चाहिँ मलाई डाक्टर रविसँगै उपचार गराउनु छ भनेर हस्पिटलहरूमा पनि आउनुहुन्छ अरे होइन, हामीले सुन्नमा आएको। जस्तो कस्तो कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुहुन्छ अथवा यस्तो पेसेन्टहरूले यसरी तपाईँहरूलाई खोज्दै आउनुहुन्छ किनभने तपाईँहरूकै कामले गर्दा नै उहाँहरूले तपाईँहरूलाई खोज्ने हो होइन, कस्तो फिल हुन्छ, कस्तो रेस्पोन्स पाउनुहुन्छ ट्रिटमेन्ट गरिसकेपछि अथवा यसरी पेसेन्टहरूले चाहिँ आफूलाई खोजेर आउँदा आफ्नो काम मन पराइदिँदा चाहिँ कस्तो फिल हुन्छ डाक्टर साहब? होइन, बिरामीले आफूलाई खोजेर आउँदाखेरि जसलाई पनि खुसी लाग्छ, किनकि आफूले जिन्दगीमा के कमाउने त यही सेवामा गएपछि बिरामी नै कमाउने हो। पैसा आफ्नो हाम्रो पेसा भनेको व्यवसायमूलक पेसा भए पनि सबभन्दा पहिले सेवा हो। सेवा चाहिँ दिनुपर्ने हुन्छ। कहिलेकाहीँ फ्यामिली टाइममा पनि फोन आउँदाखेरि चाहिँ अलिकति झर्को चाहिँ लाग्छ, तर बिरामीहरू खोजेर त्यसरी आउँदा बिरामीहरूले सल्लाह लिँदाखेरि त्यस्तो ऊ लाग्दैन मलाई बिरामीहरूले आफूले सकेसम्म राम्रो गरौँ र म कुनै पनि कहीँ पनि केस हेऱ्यो भने कुनै गाह्रो केस छ बिरामीलाई केही पर्न जान्छ भने म चाहिँ मेरो नम्बर चाहिँ छोडिदिइराख्छु कि केही त्यस्तो परिहाल्यो भने मलाई फोन गर्नु होला है केही भनेर, किनकि बिरामीलाई अप्ठ्यारो नपरोस्। यस्तो होइन कि म ट्रिटमेन्ट गरेर बिरामी ट्रिटमेन्ट गरेर गइसक्नुभयो, म ट्रिटमेन्ट गरेर आइसकेँ, अब रातभरिमा बिरामीलाई केही त्यस्तो भइहाल्यो भने त्यतिखेर चाहिँ मसँग हजुर परामर्श लिन सजिलो होस् भनेर। त्यही भएर म चाहिँ नर्मली के गर्छु भने नम्बर माग्यो भने म चाहिँ दिने गरेको छु र लिनुहोस्, केही त्यस्तो पऱ्यो भने चाहिँ त्यसरी गर्नु होला भनेर म गर्ने गर्छु र मलाई एकदम खुसी लाग्छ बिरामीले कल गरेर सोद्धाखेरि। हजुर हजुर। जस्तो कार्यक्रमको अन्तिममा छौँ हामी है, जस्तो तपाईँलाई अब कुनै क्वेसन हुन्छ नि मैले सोध्न छुटाएको अथवा कुनै क्वेसन सोधिएको भए मैले यसको एन्सर चाहिँ जस खोजेको थिएँ हाम्रो श्रोता बिनहरूलाई चाहिँ भनिदिनको लागि भन्ने जस्तो केही क्वेसन छ मैले अहिले? क्वेसन त्यस्तो केही छैन। अब दुईवटा तिनवटा मैले यो इन्टरभ्यूमा मैले 2-3वटा कुराहरू जुन गरेँ म फेरि एकपल्ट रिपिट गरिदिन्छु। कुनै पनि बिरामी हजुरहरू आउनुभयो र दाँत निकाल्नलाई 1-2 दिन डक्टरले दुग्रायो भन्दैमा हजुरहरू आत्तिनु पर्दैन, त्यो हजुरहरूकै लागि हो भनेर बिरामीलाई म भन्छु। किनभने धेरै औषधि खाइरहेको हुन्छ, रगत पत्ल्याउने औषधि खाइरहेको हुनुहुन्छ, थाइरोइडको औषधि जुन कन्डिसनमा यस्तो कुनै पनि कन्डिसन छैन दाँतै निकाल्न मिल्दैन। एउटा दुईवटा कन्डिसन छ जहाँनिर रक्तनलीकै ट्युमर छ, जहाँनिर एकदम ब्लिडिङ हुने चान्स छ भने दाँत निकाल्न मिल्दैन। होइन भने प्रेसर होस्, चिनी रोग होस्, दम रोग होस्, थाइरोइड होस्, सबैमा दाँत निकाल्न मिल्छ। तर कति कन्डिसन्सहरूलाई म्याच गरिसकेपछि बल्ल हामीले दमको रोग आयो, हामीलाई अक्सिजनहरू सबै रेडी गरेर त्यो बिरामीले लिने पफहरू सबै दिएर अनि बल्ल हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर दाँत निकाल्न आउनुभयो र दाँत निकाल्न सकिएन भने या एक दिनमा भएन भनेर हजुरहरू हरेस नखाइकन 10 ठाउँ गएर 10वटा डक्टरलाई ढाँटेर त्यसरी नगराउनुहोस्, त्यो हजुरहरूको फाइदाको लागि हो। अर्को कुरा धेरै जसो एक्सिडेन्ट केसहरू आउने गरेको छ या भाइलेन्सको केस, फिजिकल एसल्ट भनौँ न, मारपिटको केसहरू, त्यसमा धेरै जसो मैले अहिले अस्ति मेरो एउटा अमेरिकन जर्नलमा मेरो आर्टिकल पनि छापिएको छ जसमा हामीले हेरेका छौँ हाम्रो कन्ट्रीमा अल्कोहल चाहिँ एकदम धेरै कल्प्रिट देखाएको छ क्या एक्सिडेन्टदेखि लिएर सबैमा। त्यही भएर रक्सी खाएर गाडी नचलाइदिनुहोस्, त्यो पनि एउटा धेरै हो। एक्सिडेन्टलाई रोक्न सकिन्न तर कम चाहिँ गर्न सकिन्छ हामीले होइन। अनि दाँत राम्ररी माझ्नुहोस्, सकेसम्म दाँत निकाल्न नपरोस् सबैलाई होइन। निकाल्नै पर्यो भने राम्रो ठाउँमा डक्टरकोमा गएर डक्टरको एनएमसी रेजिस्ट्रेसन छ कि छैन, डक्टर रेजिस्टर्ड छ कि छैन, त्यहाँ गएर मात्र दाँत निकाल्नु होला। अनि दिनको 2 पटक चाहिँ ब्रस गर्नु होला। जहाँसम्म मलाई लाग्छ हाम्रो दर्शकवृन्दहरू एकदमै क्लियर भइसक्नु भएको छ है, डाक्टर साहेबले एकदमै क्लियर रूपमा सबै कुराहरू बुझाइसक्नु भएको छ। हाम्रो एकचोटि भन्ने बित्तिकै हाम्रो स्टुडियोसम्म आइदिनु भयो डाक्टर रविश मिश्र, थ्याङ्क यू सो मच कार्यक्रममा आइदिनु भएकोमा। अहिले हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा दर्शकवृन्दहरूलाई यतिखेर जो लकडाउनमा बस्नु भएको छ उहाँहरूलाई केही भनिदिनुहोस् न त। लकडाउनमा बस्नु भएको छ भने हामी पनि लकडाउनमै छौँ, ड्युटीको दिन ड्युटी गर्ने गरेका छौँ, त्यसपछि बाँकी हामी आफ्नै फ्यामिलीसँग टाइम बिताइरहेको छौँ। हजुरहरू पनि राम्ररी बिताउनुहोस्, मिठो मिठो खानुहोस्, हेल्दी खानेकुरा खानुहोस्। अनि त्यस्तो केही समस्या भयो भने हजुरहरूको लागि हामी ओपिडीमा बसेका छौँ। त्यस्तो मुख दाँतहरूको केही त्यस्तो समस्या भयो भने झिझक नमानेर आफ्नो आफ्नो ठाउँबाट हजुर आउन सक्नुहुन्छ मेडिकल कलेजमा। हामी उपचार दिनलाई हजुरहरूको लागि जहिले पनि
तत्पर छु। हस्, थ्याङ्क यू सो मच डाक्टर। धन्यवाद। दर्शकवृन्द, यतिखेर हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। कार्यक्रमबाट बिदा माग्नुपर्ने समय पनि भइसकेको छ। हामी यतिखेर डेन्टल एक्सपर्टमा छौँ, जुन हरेक शनिबार बेलुका 36 देखि 37 बजेसम्म हामीलाई हेर्न सक्नुहुन्छ। हामीले फरक फरक विषयका फरक फरक विशेषज्ञसँग कुराकानी गर्दै आइरहेका छौँ र आज भने हामीले ओरल एन्ड म्याक्जिलोफेसियल सर्जन डाक्टर रविश मिश्रसँग कुराकानी गऱ्यौँ। उहाँले लगभग धेरै कुराहरू तपाईँहरूले क्लियर गराइसक्नु भएको छ। यदि तपाईँ अझै पनि यसको बारेमा जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको यस हाम्रो कार्यक्रमलाई स्पोन्सर गर्नुभएको थियो डेन्टल प्याराडाइज प्राइभेट लिमिटेडले, जुन ओम सतिया 4 बसन्तपुर भैरहवामा अवस्थित छ। तपाईँलाई यदि दाँतको कुनै पनि समस्याले सताइरहेको छ भने डेन्टल प्याराडाइजलाई सम्झिन सक्नुहुन्छ। यतिखेर कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भइसकेको छ। त्यसैले यतिखेरसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दलाई थ्याङ्क यू सो मच भन्दै अर्को साता यही समय तपाईँहरूको साथमा आउने बाचाका साथ म कार्यक्रम प्रस्तुता बिमला केसी तपाईँहरूको साथबाट बिदा हुन चाहन्छु। नमस्कार। के तपाईँको दाँत किराले खाएको छ? तपाईको गिजा सुन्निएर रगत आउने गर्छ? तपाईँको दाँत बाङ्गो टेढो भएको छ? तपाईको दाँत पहेँलो भएको छ? तपाईँको सास गनाउने समस्या छ? तपाईको दाँत हल्लिएर समस्या दिइरहेको छ? के तपाईँ दाँत प्रत्यारोपण गर्न चाहनुहुन्छ? यदि तपाईलाई यस्ता समस्याले सताइरहेको छ भने यसको समाधान हामी गर्नेछौँ कार्यक्रम डेन्टल एक्सपर्टमा। हरेक शनिबार बेलुका 36 देखि 37 बजेसम्म, पुनः प्रसारण आइतबार बिहान 11 बजे। यस कार्यक्रमका प्रायोजक डेन्टल प्याराडाइज प्राइभेट लिमिटेड, ओम सतिया 4 बसन्तपुर भैरहवा, जहाँ तपाईँ दाँत सम्बन्धी सम्पूर्ण समस्याको समाधान पाउन सक्नुहुनेछ।